दक्ष जनशक्ति, सृजनशील पदाधिकार, सुशासन र समावेशी नगरवासीको अधिकार। नमस्कार, रेडियो कार्यक्रम हाम्रो मन्थलीमा स्वागत छ। म मिलन विक अनि म अनिता थापा मगर। रेडियो कार्यक्रम हाम्रो मन्थली नगरपालिकाको समन्वयमा तयार पारिएको हो। यो कार्यक्रममा हामी मन्थली नगरपालिकाले गरेका कामहरू, नगरपालिकाको भावी योजना, नगरका गतिविधि, नगरका चुनौती, समाधानका उपाय, नगरवासीका प्रश्न, जिज्ञासा र गुनासाहरूलाई समेट्ने छौं। रेडियो कार्यक्रम हाम्रो मन्थलीको यो तेस्रो अङ्क हो। रेडियो कार्यक्रम हाम्रो मन्थलीमा रहेको रेडियो तामाकोसी 97.5 मेगाहर्जले उत्पादन गरेको कार्यक्रम हो। यो कार्यक्रम रामेछाप जिल्लाका 5 वटा रेडियोहरू, रेडियो तामाकोसी, हजुरको रेडियो रामेछाप, रेडियो तीनलाल र रेडियो तिफदीमा हरेक बिहीबार साँझ 36 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। मन्थली नगरपालिकाले शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, खेलकुद, विपद व्यवस्थापन, कृषि तथा पशुपालन, सिपमूलक तालिम, असल शासन, मानव अधिकार लगायतका क्षेत्रमा काम गर्दै आएको छ। यसरी हेर्दा नगरमा विकास निर्माण, समृद्ध समाज, विकसित समाज र आर्थिक रूपले सम्पन्न तथा स्वास्थ्य समाजका कार्यहरू नगरपालिकाले गर्दै आएको छ। स्थानीय सरकार बनेसँगै पहिले सुनसान हुने गाउँघरहरूमा विकासको लहरहरू छाउँदै गएका छन्। विभिन्न गतिविधिहरू भइरहेको देख्न सकिन्छ। पछिल्लो समय नागरिकहरू जागरुक बन्न थालेका छन्। हरेक काममा महिलाहरूको भूमिका बढ्दै गएको छ। सोचे जति प्रगति हुन नसके पनि दीर्घकालमा फाइदा पुग्ने धेरै कामको सुरुवात भएको पाइन्छ। यस्तै गतिविधि मन्थली नगरपालिकाले पनि गरिरहेको छ। आजको कार्यक्रममा हामी मन्थली नगरपालिकाको शिक्षा शाखाले गरेका गतिविधि तर्फ केन्द्रित रहनेछौँ। शिक्षा शाखाले आफ्नो स्थापना कालदेखि के गरिरहेको छ? नगरपालिकाको शिक्षा शाखाले यो वर्षमा शैक्षिक सत्रलाई पूर्ण सफलता पार्न कस्ता विधि अवलम्बन गरिरहेको छ? यी र यस्तै विषयमा आजको कार्यक्रममा केन्द्रित रहनेछौँ। कार्यक्रमको सुरुवातमा प्रस्तुत छ चालु आर्थिक वर्षका लागि नीति तथा कार्यक्रममा समेटिएका विद्यालय तथा शैक्षिक सुधारका लागि मन्थली नगरपालिकाले सञ्चालन गरेको कार्यविधि तथा भावी योजनाहरू। विद्यार्थी संख्याका आधारमा शिक्षक दरबन्दी मिलान, विद्यालयमा बालमैत्री कक्षाकोठा व्यवस्थापनका लागि शैक्षिक सामग्री निर्माण, कार्यशाला, योग्य एवं गुणस्तरीय शिक्षक छनौटका लागि प्रश्न बैंक तयार र विद्यालय तहमा एकीकृत शैक्षिक सूचना प्रणालीको व्यवस्थापनका लागि प्रधानाध्यापक र कम्प्युटर शिक्षकहरूको क्षमता अभिवृद्धि जस्ता कार्यक्रमहरू सम्पन्न भएका छन्। विद्यालयको शैक्षिक गतिविधिहरू प्रभावकारी र व्यवस्थित बनाउन अनुगमन एवं सुपरिवेक्षण कार्यलाई जोड दिएको छ। त्यस्तै नगरपालिका भित्र रहेका 22 वटा माध्यमिक विद्यालयहरूमा खेलकुद गतिविधिहरू सम्मान स्वरूप सञ्चालन गर्न प्रत्येक विद्यालयका खेल शिक्षक र शिक्षिकाहरूलाई 1 दिवसीय अभिमुखीकरण कार्यक्रम सञ्चालन गरी आवश्यकीय खेल सामग्री उपलब्ध गराइनेछ। प्रदेश सरकारसँगको समन्वयमा अत्याधिक विद्यार्थी भएका 3 वटा विद्यालयहरूमा विद्यालय नर्स कार्यक्रम सञ्चालन गरिएको छ। बाल मैत्री नगरपालिका घोषणाका लागि बाल मैत्री स्थानीय शासन कार्यविधि मार्फत नगरका बाल मैत्री सूचकहरू निर्धारण गरी सो अनुरूपको कार्य व्यवहार गर्ने वातावरण निर्माण गरिएको छ। जिल्लाकै सदरमुकाम समेत रहेको संघीय राजधानीबाट 122 किलोमिटरको दूरीमा अवस्थित मन्थली नगरपालिका अन्य गाउँपालिकाहरूको तुलनामा विभिन्न सेवा सुविधाका हिसाबले पूर्ण छ भन्न सकिन्छ। यहाँको शैक्षिक अवस्थाले समग्र जिल्लामा सञ्चालित विद्यालयहरूको पनि ध्यान खिच्न सक्नुपर्ने स्थिति पनि छ। निजी तथा सामुदायिक विद्यालयहरूको संख्या पनि तुलनात्मक हिसाबले अरू स्थानीय तहको भन्दा धेरै छन्। विगतका वर्षहरूमा एसईई परीक्षामा यो नगरपालिकाले निकै राम्रो नतिजा ल्याएको थियो। 66 वटा सामुदायिक तथा 6 वटा निजी गरी 72 वटा विद्यालय रहेको सो नगरपालिका भित्र 410 जना शिक्षक शिक्षिका कार्यरत रहेका छन् भने महिला सहभागिता मात्रै 31.7% पुगिसकेको छ। विद्यालय सँगै यहाँका बाल विकास केन्द्र 80 वटा, सामुदायिक सिकाइ केन्द्र 9 वटा, प्राविधिक शिक्षालय 1 वटा, सामुदायिक क्याम्पस 1 वटा, विशेष शिक्षा स्रोत 1 वटा मार्फत पनि शैक्षिक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
यो त थियो मन्थली नगरपालिकाले शैक्षिक क्षेत्र सुधारका लागि के गरिरहेको छ, नगरभित्र कतिवटा विद्यालय सञ्चालनमा छन् जस्ता विषयमा जानकारी तथा वस्तुस्थितिको बारेमा छलफल। अब लागौं यी र यस्तै विषयमा नगरपालिकाले शैक्षिक क्षेत्र सुधार तथा आगामी योजना, चालु आर्थिक वर्षमा शिक्षा शाखाको समग्र गतिविधिमा केन्द्रित रहेर शाखा प्रमुख हेमन्त बुढाथोकीसँग गरिएको कुराकानीतर्फ। मन्थली नगरपालिका चाहिँ 211.77 वर्ग किलोमिटर फैलिएको नगरपालिका हो। यो नगरपालिकाभित्र 14वटा वडाहरूमा हाम्रा सामुदायिक र संस्थागत गरेर 72वटा विद्यालयहरू जारी छन्। 72वटा विद्यालयमा आजको मितिसम्म 11,031 बालबालिकाहरू अध्ययनरत छन्, जसमध्ये 50.52% चाहिँ छात्रा सहभागिता छ, 49.46% चाहिँ छात्रा केटाहरूको सहभागिता रहेको स्थिति छ। यसरी हेर्दा अहिले भर्ना दरको हिसाबले केटीहरूको भर्ना दर राम्रो छ। छोरीहरू पढाउने एउटा अभियान नै चलाएको हाम्रो अभिभावकज्यूहरूले छोरीहरूलाई विद्यालय शिक्षामा समावेश गरेको स्ट्याटस देखिन्छ र विद्यार्थीको इनरोललाई चाहिँ हेरिरहँदाखेरि अब हाम्रो नगरपालिकाभित्र विद्यालय उमेर पुगेका बालबालिकाहरू विद्यालय बाहिर धेरै नभएको स्थिति छ। यो वर्ष हामीले त्यसलाई अलिकति मसिनो पारेर केलाउने गरी अब यो आउँदो सही सत्रमा हामी त्यसलाई केलाएर सम्भव भयो भने मन्थली नगरपालिकालाई यो अनिवार्य शिक्षा र आधारभूत तहको शिक्षाको सुनिश्चित भएको पालिकाको रूपमा हामी घोषणा गर्ने हिसाबले अगाडि बढिरहेका छौँ र हाम्रा कार्यक्रमहरू त्यसतर्फ केन्द्रीकृत छ। वास्तवमा यो कोरोना भाइरसको प्रभाव हाम्रो नगरपालिकामा पनि परेको छ र हाम्रो शिक्षा क्षेत्रमा त्यसको चाहिँ व्यापक असर पर्न गयो। त हाम्रा भाइ बहिनीहरूलाई सञ्चालन गर्नुपर्ने शैक्षिक क्रियाकलापहरू सहज रूपमा हामीले सञ्चालन गर्न सकेनौँ। तथापि नेपाल सरकारले जारी गरेको यो सिकाइ सहजीकरण प्रक्रिया लाई नै अवलम्बन गर्दै अधिकांश केही विद्यालयहरूले जहाँ चाहिँ नेट इन्टरनेटको अलिकति पहुँच भएको ठाउँहरू थियो त्यो ठाउँहरूमा हाम्रा जस्ता संस्थागत विद्यालयहरूले विशेष गरी र मन्थली माविले यो नेट इन्टरनेटको माध्यमबाट अनलाइन कक्षाहरू पनि सञ्चालन गर्यो र दूरदराजमा हाम्रो चाहिँ नगरपालिकाको दूरदराजमा रहेका विद्यालयहरूले त्यो प्रविधि अवलम्बन गर्न नसके पनि विद्यालयलाई सिकाइ केन्द्र बनाएर टोल टोलमा सिकाइ केन्द्रको रूपमा विद्यार्थीहरूलाई जम्मा गरेर क्रियाकलापहरू सञ्चालन गरेर शिक्षकहरूले कार्यक्रम सञ्चालन गरिरहेको अवस्था थियो र हामीले यो आर्थिक वर्षको सन्दर्भमा गर्दा हामी कहाँ विशेष गरी यो आधारभूत तहको शिक्षालाई अनिवार्य र यो चाहिँ सबैको पहुँच सुनिश्चित गर्ने हिसाबले हामीले आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेका छौँ अनि विद्यार्थीहरूको प्रतिभाहरूलाई स्वतःस्फूर्त रूपमा प्रस्फुटन गराउने गरी खालका कार्यक्रमहरू सञ्चालन गरेका छौँ र अधिकांश कार्यक्रमहरू चाहिँ मन्थली नगरको पनि मन्थली मावि मात्रै हो कि भन्ने बाहिर एक थरी मान्छेहरूको बुझाइ मन्थली मावि चाहिँ नमुना माध्यमिक पनि विद्यालय भएको उसले आफ्नै प्रयासमा आफ्नै इनिसिएसनमा धेरै कार्यक्रमहरू गरेको छ जो पैसा नपर्ने कार्यक्रमहरूलाई उहाँहरूको टिम स्पिडमा कामहरू गरेर एउटा अब्बल विद्यालयको रूपमा स्थापित भएको छ। मन्थली नगरको एउटा गौरवको विद्यालयको रूपमा स्थापित पनि भएको छ। त्यो मन्थली मावि जस्तै हाम्रो चाहिँ नगरका 14वटा भित्र रहेका 72वटै विद्यालयहरू हुनुपर्छ भन्ने हिसाबले हामीले अहिले कार्यक्रमहरूको लाई त्यही ढङ्गले म्यानेज गरेका छौँ। मन्थली माविभित्र रहेका माविले गरेकै कार्यक्रमभित्रकै कार्यक्रमहरू अरू माविहरूमा पनि पुर्याउनुपर्छ भनेर अहिले हामीले भर्खरै मात्रै स्काउट ट्रुप्स हरेक विद्यालयमा स्थापना गर्ने गरी स्काउटरहरू माध्यमिक विद्यालयको एकजना महिला शिक्षक र पुरुष शिक्षकलाई स्काउटर बनाएर हामीले पठाएका छौँ। सँगसँगै राष्ट्रपति रनिङशील खेलकुदमा पनि भाइ बहिनीहरू त्यतिकै चाहिँ जागरुक हुनुपर्छ, उहाँहरूको सहभागिता त्यतिकै हुनुपर्छ भन्ने अभिप्रायले खेलकुदका सामग्रीहरू नगरपालिकाले सहयोग गर्दै प्लस हाम्रो प्रदेश सरकारले व्यवस्थापन गरेको यो खेलकुद स्वयंसेवकलाई हामीले 22वटा माध्यमिक विद्यालयहरूको अनुगमन गराएर त्यहाँ खेलमा परेका अप्ठ्याराहरू असजिलाहरू के छन् त्यसको बारेमा ओरिएन्ट गराउने गरी उहाँलाई हामीले त्यहाँ पनि पठायौँ र एक दिनै हामीले यहाँ पनि त्यो उहाँहरूलाई खेलचिजहरूलाई बोलाएर छलफल गराएर पनि लिएर गएका छौँ। र अहिले यो कोभिडको अलिकति असजिलो मन्थली नगरपालिकामा हाम्रा वडा नम्बर 1 मा भएको विद्यालयहरूलाई सञ्चालन गर्न हामीलाई केही जटिलता थियो
र अरू वडाहरूमा हामीलाई समस्या थिएन। त्यो हिसाबले हामीले प्रधानाध्यापकज्यूहरूको बैठक राख्दै, नगर शिक्षा समितिको बैठक राख्दै, कार्यपालिकाको बैठक मार्फत घनीभूत रूपमा छलफल गरेर विद्यालयहरूलाई सहज रूपमा लैजाउँ भन्ने हिसाबले नगरपालिकाले केही निर्णयहरू गर्यो। त्यसैको पेरिफेरीभित्र रहेर अब नेपाल सरकारको, केन्द्रीय सरकारको निर्देशनलाई नागेर जानुहुन्न भन्ने अभिप्रायले जिल्ला प्रशासन कार्यालयबाट केही अब्स्ट्याकलहरू आयो। यहाँ तपाईँ हामी सबैलाई जानकारी पनि रहेकै छ। र पछिल्लो चरणमा त्यो दोहोरो अवस्था हामीले देखिसकेपछि यो जिल्लाले गरिदियोस् भन्ने हाम्रो बुझाइ थियो। अब त्यो चाहिँ सिनारियो नदेखिसकेपछि मन्थली नगरपालिका आफैले इनिसिएसन लिएर, नगर प्रमुखज्यूको इनिसिएसनमा हामीले चाहिँ जिल्ला स्थित रहेका विशेष जिल्लाका समन्वय प्रमुखज्यू, सिडिओ साहब लगायत अनि पत्रकार महासङ्घ, त्यसै गरी यो मानव अधिकार क्षेत्रमा काम गर्ने सङ्घ संस्था साथीहरूलाई बोलाएर, प्रधान अध्यापकज्यूहरूलाई बोलाएर हामीले चाहिँ एक दिने अन्तर्क्रिया गऱ्यौँ। जुन मङ्सिरको 8 गते हामीले घनीभूत रूपमा छलफल गऱ्यौँ र मन्थलीमा नगरपालिकाभित्र विद्यालय सञ्चालन गर्नको लागि अप्ठ्यारो पर्ने जोखिमका क्षेत्रहरू यी हुन् र हामी अरू क्षेत्रको अवस्था यो छ र अहिलेसम्मको कोभिडको प्रभावको अवस्था यो छ भनेर त्यहाँ चाहिँ घनीभूत रूपमा छलफल गरिसकेपछि अब होइन विद्यालयलाई सहज रूपमा अगाडि बढ्न दिँदा हुने रहेछ भन्ने खालको बुझाइ एकरूपता आएपछि हामीले मङ्सिरको 8 गते पश्चात हाम्रा सबै विद्यालयहरू सहज रूपमा सञ्चालन भएका छन्। 1 नम्बर वडा बाहेकका सबै विद्यालयहरू 10 चार्ने सञ्चालन भएका थिए र 1 नम्बरमा चाहिँ हाम्रो लगभग 5वटा माध्यमिक विद्यालयमा 2टा सामुदायिक विद्यालय र 3टा हाम्रा संस्थागत विद्यालयहरू रहेको छ। यसमा चाहिँ लगभग 5000 बालबालिकाहरू चाहिँ यी 1 नम्बर वडामै अध्ययनरत छन् र त्यसमा पनि विशेष गरी यो देवकोटाको चोक पूर्वतिर जाने, विशेष गरी तामाकोशी इङ्ग्लिस बोर्डिङ स्कुल, लिटिल स्टार अनि मन्थली माविमा जानेहरूको सङ्ख्या चाहिँ अझ ठुलो, लगभग 4000 बालबालिकाहरू चाहिँ त्यो 3टा स्कुलमा रहेको कारणले अलिकति व्यवस्थापन गर्न हामीलाई गाह्रो भएको थियो। त्यही पनि यो मन्थली माविमा भएको सवारी साधन अनि तामाकोशी बोर्डिङको आफ्नो सवारी साधन, लिटिल स्टारको आफ्नो सवारी साधनलाई उपयोग गरेर बजारमा भिडभाड हुन नदिने गरी विद्यालयभित्र सुरक्षित रूपमा बालबालिकालाई पुर्याउने, विद्यालयबाट घरसम्म सुरक्षित रूपमा पुर्याउने गरी विद्यालयहरूले आफ्ना कार्ययोजना बनाएर त्यसलाई सञ्चालन गर्दै ल्यायौँ। र अहिले पछिल्लो चरणमा अहिले नियमित रूपमा अघिपछिको जस्तै गरी कक्षाहरू सञ्चालन भएको स्थिति छ र अहिले विद्यार्थीहरूको पठन पाठनको सन्दर्भमा कुरा गर्दा नेपाल सरकारले यो अहिलेको करिकुलमलाई, पाठ्यवस्तुहरूलाई समायोजन गरेर शिक्षकहरूलाई ओरिएन्ट गर्ने कामहरू पनि हामीले गरिरहेछौँ। विषयगत शिक्षा समितिका विषयगत समितिको बैठकहरू राखेर, प्रधान अध्यापकहरूको बैठकहरू राखेर अहिले पनि हाम्रा अनुगमनहरूलाई पनि विद्यालयलाई केन्द्रित अनुगमनहरू गरेर त्यहाँको पठन पाठन कसरी गइरहेछ, त्यहाँका अप्ठ्याराहरू के छन् अझै पनि हामीले बुझेर सकभर यो सही सत्रलाई क्षति हुन नदिने गरी हामीले म्यानेज गरिरहेछौँ। अब नेपाल सरकारले अब यो चैत नै मान्ने अथवा यो जेठसम्म पुर्याउने भन्ने खालको चाहिँ अब डिसिजन ठ्याक्कै आइसकेको स्थिति छैन। त्यो आउने बित्तिकै हाम्रो विद्यालयहरू तयारी अवस्थामा रहेको सिनारियो छ। र यो आर्थिक वर्षमा अब हामीसँग के कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेछौँ भन्दा एउटा अलि महत्त्वपूर्ण नयाँ कार्यक्रम भनेको अब हाम्रो मन्थलीमा नगरपालिकाभित्र 22वटा माध्यमिक विद्यालयहरूमा यो स्टाफ ग्रुप्सहरू सञ्चालन हुन्छन्। त्यसले समुदाय समाजमा घटेका यो विकृत किसिमका घटनाहरूलाई उहाँहरू मार्फत हामीले सम्बोधन गराउँछौँ। विद्यार्थी भाइ बहिनीहरूलाई एक्स्ट्रा करिकुलरमा मार्फत पनि अलिकति एक्टिभ गराउने भनेर लागेका छौँ। यसै गरी यो अहिले भ्यालु एजुकेसनको बारेमा पनि कुराहरू उठिरहेको छ। यो भ्यालु एजुकेसनको लागि हामीले चाहिँ 3 दिने शिक्षकहरूको तालिम गराउने गरी यो फागुन महिनाभित्र हामी तालिम गराउने गरी त्यो सोच बनाएका छौँ। त्यसै गरी यो अहिलेको सही 2017-2077बाट नयाँ पाठ्यक्रम हामी कहाँ लागू भएको स्थिति छ। यसले अहिलेको स्थानीय पाठ्यक्रमलाई अत्यन्त जोड दिएको छ। मन्थली नगरपालिकाले मन्थलीको सेरोफेरो भन्ने नामक स्थानीय पाठ्यक्रम हामीले 1-5सम्मको स्थानीय पाठ्यक्रम चाहिँ निर्माण गरेर कार्यपालिकाबाट स्वीकृत गरेर अहिले कार्यान्वयन तहमा गएको छ। कक्षाबाट सुरुवात गरेका छौँ। त्यसै गरी हामीले बाल विकास केन्द्रहरूमा काम गर्ने, पूर्व प्राथमिक कक्षामा काम गर्ने सहयोगी कार्यकर्ताहरूलाई अहिलेसम्म हामीले नेपाल सरकारले, केन्द्रीय नेपाल सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले न्यूनतम पाउनुपर्ने पारिश्रमिक पनि हामीले उपलब्ध गराउन सकेको स्थिति थिएन। केन्द्रीय सरकारबाट पाउने 6000 रुपियाँ र प्रदेश सरकारबाट पाउने 1000 मात्रै गरेर उहाँहरूले मासिक रूपमा 7000 पाउनुहुन्थ्यो भने अहिले उहाँहरूलाई प्रोत्साहन स्वरूप
नगरपालिकाले मासिक 2,000 रुपियाँ थपिदिएका छौँ र यसरी उहाँहरूलाई 9,000 रुपियाँ अब मासिक उहाँहरूले पाउनुहुनेछ। र हाम्रो शिक्षाको प्रमुख जग भनेकै यो प्री प्राइमेरी कक्षामा अध्ययन गर्ने बालबालिकाहरूलाई अलिक बढी सपोर्ट गर्नुपर्छ र बाल मैत्री हिसाबले कक्षा सञ्चालन गर्नुपर्छ भनेर ती सहयोगी कार्यकर्ताहरूलाई जुन हाम्रा 80वटा कक्षाहरू सञ्चालन छन् 80 जनै साथीहरूलाई बोलाएर 5 दिने शैक्षिक सामग्री निर्माण कार्यशाला हामीले सञ्चालन गरेका छौँ र अहिले हाम्रा यो प्री प्राइमेरी प्लस ECD बेसका कक्षाहरूमा शैक्षिक सामग्री सजिसजाउ ढङ्गले र त्यसलाई म्याक्सिमम प्रयोग गरेर उहाँहरूले काम गरिरहेको स्थिति छ। यो सँगसँगै अहिले हामीले अब राष्ट्रपति रनिङ सिल हरेक वर्ष हुँदै आएको, गत वर्ष पनि हामीले गऱ्यौँ, अहिले यो तेस्रो पटक हामी गर्दैछौँ। यो फागुन 7, 8 र 9 गते सञ्चालन गर्ने गरी हामीले कार्यक्रमहरू तयार गरेका छौँ। विशेष गरी यो सूचनाहरूलाई पनि अझ एकीकृत रूपमा सङ्कलन गर्ने, यसलाई विद्यालयले टाइममा रिपोर्टिङ गर्ने। अहिले जसरी मैले चाहिँ 11,031 जना बालबालिका यो वर्ष यहाँ अध्ययन गरिरहेको छु भनेर भन्न सकिरहेको छु, त्यो एउटा शिक्षा विकास तथा मानव स्रोत केन्द्रले चाहिँ यो इमिसको चाहिँ सफ्टवेयर डेभलप गरेको छ। त्यसमा हाम्रा माध्यमिक विद्यालय र आधारभूत तहका सबै विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई र माध्यमिक विद्यालयमा चाहिँ थप कर्मचारीलाई यो लेखा हेर्ने कर्मचारीलाई समेत बोलाएर त्यसको बारेमा हामीले ओरिएन्ट गऱ्यौँ र त्यसको तुरुन्तै रिजल्ट हामीले 1 हप्ता पछाडि हामीका चाहिँ यति बच्चाहरू अध्ययन गरिरहेछ भनेर एउटा सफ्टवेयर मार्फत हामीले तुरुन्तै रिपोर्ट दिन पनि सफल भएका छौँ। त्यो अभ्यस्त गराउँदै जाने गरी अहिले हामी लागेको स्थिति छ। यो सँगसँगै अब चाहिँ संस्थागत विद्यालयहरूमा लगानी गरेर आफ्नो नानी बाबुलाई पढाउनु भन्दा पनि अब सामुदायिक विद्यालयमै हामीले लैजानुपर्छ। सरकारले त्यहाँ धेरै लगानी गरेको छ, त्यो विद्यालयमा हामीले माया गर्नुपर्छ र अब हाम्रा शिक्षक साथीहरूले पनि र अभिभावकको मन जित्ने गरी त्यो बच्चाको चाहिँ पठन पाठनमा शैक्षिक सुधारमा चाहिँ उहाँहरूको योगदान रहने गरी एउटा वातावरण निर्माण गरिरहेका छौँ र यसमा मुख्यतः इनिसिएसन भनेको हाम्रो नगर प्रमुखज्यूको रहेको छ। प्रदेश सरकारसँगको समन्वयमा अधिक विद्यार्थी भएका 3वटा विद्यालयहरूमा विद्यालय नर्स कार्यक्रम पनि सञ्चालन गर्ने भन्ने एउटा नगरपालिकाको यो कार्यक्रम चाहिँ कहाँ पुगेको छ? होइन, यसमा पनि यो विद्यालय नर्सको कार्यक्रम पनि सञ्चालन भएको छ अत्याधिक विद्यार्थी भएको ठाउँमा। जस्तो हाम्रो चाहिँ 2 वर्ष अगाडिदेखि मन्थलीमा एउटा चलिरहेको छ, त्यसको इम्प्याक्ट पनि राम्रो परेको छ र अहिले हामीले कठौजो नीलकण्ठेश्वर माध्यमिक विद्यालय कठौजो र सेतीदेवी मावि सालु हाम्रा माध्यमिक विद्यालयहरूमा अलिक बढी विद्यार्थी भएको विद्यालयहरू चाहिँ त्यसमा हाम्रा विद्यालय नर्सहरू खटिसक्नु भएको छ। त्यहाँ गएर उहाँहरूले सर्भिस दिइरहनु भएको छ। छात्राहरूको चाहिँ विद्यार्थीलाई छोड्ने दरलाई घटाउनको लागि र विद्यालयमा अनुपस्थित हुने दरलाई घटाउनको लागि यो सेनिटरी प्याड पनि हामीले सबै विद्यालयहरूमा पुर्याएका छौँ। यो चाहिँ मेन्सुरेन्स हुने सबै बालिकाहरूलाई चाहिँ उपलब्ध गराउने गरी हाम्रो 1/8 चलेका सबै 1/8देखि 1/12सम्म चलेका विद्यालयहरूमा पुर्याइसकेका छौँ। अहिले हामी डेटाहरू कलेक्सन गरिरहेका छौँ। निःशुल्क एकदमै निःशुल्कै हामीले त्यो पुर्याएका छौँ। नेपाल सरकारको त्यो कार्यक्रम पनि हो र यो वर्ष पनि कार्यक्रम छ। हामीले अब यो वर्षको लागि म्यानेज गर्दैछौँ। अब स्कुलहरूमा कति छ र कुन टाइममा हामीले त्यहाँ थप्नुपर्ने हो त्यसको हामीले चाहिँ गरेर एउटा प्लान बनाइरहेको छौँ र अब हामी तुरुन्तै फेरि नयाँ सेनिटरी प्याडहरू पनि हामी पठाउँछौँ। यो वर्ष चाहिँ अलिकति कोभिडको मारमा पनि परेका विद्यालयहरू मारमा परेको भर्खरै चाहिँ विद्यालयका कक्षाहरू चाहिँ अलिकति रन हुन थालेको हुनाले अरू विद्यालयहरूलाई अहिले हामीले छोएका छैनौँ। अब आउँदो सही सत्रबाट चाहिँ विशेष गरी ठ्याक्कै विद्यार्थी सङ्ख्याकै आधारमा शिक्षकको व्यवस्थापन हामी यो अब सही सत्र सुरु हुने बेलामा हामी त्यो व्यवस्थापन गर्छौँ। त्यसको अतिरिक्त अब प्रधान अध्यापकहरूको व्यवस्थापनमा पनि हाम्रो ध्यान जानुपर्छ। अब चाहिँ सम्बन्धित तहकै प्रधानाध्यापक हुनुपर्छ भन्ने हिसाबले बाहिर फेरि पनि कुराहरू उठिरहेछ। हामीले पनि त्यो कुरालाई सोचेका छौँ र नगर शिक्षा समितिमा त्यसको बारेमा घनीभूत रूपमा छलफल भएको छ। बाहिर शिक्षक साथीहरूको बिचमा पनि त्यो एजेन्डाको बारेमा छलफल भएको छ। त्यहाँ दुई तीन कोणबाट चाहिँ कुराहरू आएको छ। एक थरी हो यो चाहिँ अब अलिकति सिनिटी बेसमा जानुपर्छ, जुन तहको कक्षा चलिरहेछ त्यही तहको मान्छेलाई चाहिँ प्रभाव बनाउनुपर्छ भन्ने लाइनबाट म्यासिभली अलिक बढी आएको छ भने अब केही ठाउँमा होइन अब कतिपय चाहिँ स्थानीय व्यक्तिहरूले राम्रो गरिरहेछ भने किन भन्ने खालको कुराहरू पनि उठेको छ। हामीले अब किन र को भन्ने कुराहरू हुन्न, सिस्टमले पद्धतिले चाहिँ नीति र पद्धतिभित्र रहेर विशेष गरी अब हामीले अहिले देखेको भनेको चाहिँ सिनियर व्यक्ति चाहिँ प्रधान अध्यापक हुने गरी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। नगर शिक्षा समितिमा पनि बुझाइ एउटै खालको चाहिँ बनेको छ। त्यसलाई हामीले बेलैमा हामी व्यवस्थापन गर्छौँ। अलिकति अब हामीलाई समस्या भनेको चाहिँ यो शिक्षामा स्थानीय सरकारले जति गर्ने अगाडि आफ्नो कार्यक्रमहरू ल्याउन खोजिरहनु भएको छ त्यसको लागि चाहिँ नीति नियमको कारणले अलिकति समस्या भएको छ।
छ। सङ्घीय ऐन एकातिर एक्टिभली छ, यो हाम्रो जुन सङ्घीयताको मोडेलमा जानुभन्दा अगाडि आएको ऐन नै भएको कारणले आफ्नो ऐनलाई अगाडि बढाउन उसले स्थानीय सरकारले सकिरहेको छैन। त्यसै गरी साझा अधिकारको सूचीमा रहेका कुराहरूलाई व्यवस्थापन गर्ने क्रममा प्रदेश सरकारले पनि शिक्षा ऐनहरू बाहिर ल्याएको छैन। त्यसले गर्दाखेरि अलिक भने जतिको फड्को मार्न सकेको छैन। तर अहिले हामीले एकदमै भन्नुपर्छ, यो स्थानीय तहहरू निर्माण भइसकेपछि शिक्षामा चाहिँ हामीले अलिकति चेन्ज आएको देखेका छौँ। लगानीको हिसाबले पनि उहाँहरूले आफ्नो आन्तरिक स्रोतलाई अन्य पाटोलाई कटाएर भए पनि शिक्षामा लगानी गर्ने गरी अहिले सुरुवात भएको छ। यहाँ हामीले सरसर्ती हेर्दाखेरि यो आन्तरिक स्रोतको अघिल्लो वर्ष 0.3% चाहिँ शिक्षामा बजेट छुट्याएको थियो भने अब अहिले 1% भन्दा बढी छुट्याइएको छ। र अहिले ठाउँ ठाउँमा गएर नगर प्रमुखज्यूले दिएको अभिव्यक्ति अनुसार गर्दा अब आगामी वर्ष अलिक ठुलै मात्रामा पनि बजेटहरू छुट्याएर शिक्षकहरू अभाव हुन दिनुहुन्न। जहाँ दरबन्दी छैन त्यहाँ नगरपालिकाले अब आफ्नो उसबाट पनि दरबन्दीहरू चाहिँ सिर्जना गरेर रकमहरू छुट्याएर चाहिँ अगाडि जानुपर्छ भन्ने हिसाबले अगाडि बढाइरहनु भएको छ। र अहिलेको नगर प्रमुखज्यूबाट शिक्षाको क्षेत्रमा चेन्ज नभइकन चाहिँ अन्त चेन्ज हुनेको सम्भावना देखिँदैन भन्ने उहाँको जुन बुझाइ छ, यसले मन्थलीको शिक्षामा अब अहिले तत्कालीन भनिहाले पनि यसको दीर्घकालीन रूपमा चाहिँ ठुलो फड्को मार्दैछौँ भन्ने हाम्रो बुझाइरहेको छ। विद्यालय संरचनामा चाहिँ हामी बन्नुपर्ने भवनहरू सबै उपलब्ध भइसके विद्यार्थीको लागि पठन पाठनको लागि जुन बस्ने व्यवस्थाहरू राम्रो छ। अहिले पुनर्निर्माणको हिसाबले हामी 2072 सालको महाभूकम्पको असर हामी रामेछापवासीले नै भोग्नु पर्यो। विशेष मुलुका 14वटा जिल्लावासीहरूले नै भोग्यौँ। त्यसको असर रामेछापले पनि टुटेन। त्यहाँमाथि पनि मन्थली नगरपालिका झन् बढी प्रभावित भएको स्थिति छ। र त्यसलाई त्यो बेलाको तत्कालको उसमा चाहिँ हामीलाई असजिलो अप्ठ्यारो फिल भए पनि आजको समयसम्म आइपुग्दाखेरि यो बिचमा भएका गतिविधिले चाहिँ विद्यालय क्षेत्रमा भवन निर्माणको हिसाबले त्यो चाहिँ उपल्लो अवस्थामा हामी रहेको स्थिति छ। र हाम्रो यो विद्यालय पुनर्निर्माणको हिसाबले लगभग 95% को हाराहारीमा हाम्रो यहाँ विद्यालयहरू बनिसकेको स्थिति छ। हाम्रा 22वटा माध्यमिकभित्र 19वटा सामुदायिक विद्यालयहरू छ। त्यसमा विद्यालय व्यवस्थापन समिति मार्फत मात्रै बन्नुपर्ने चाहिँ 2टा देखिएको छ भने 2टा संस्थाहरू मार्फत विद्यालय भवन बनेर अरू चाहिँ हाम्रो यो ठुला प्रोजेक्टहरू विशेष गरी यो निर्माण व्यवसाय मार्फत नै बनेको छ। हिजो मात्रै पनि हाम्रो 14 नम्बर वडामा यो कालीदेवी मावि पोखरीको चाहिँ भवन ह्यान्डओभरको काम भएको छ। त्यसै गरी बाह्रको चाहिँ मुखमा रहेको स्थिति छ। र अरू विद्यालयहरूमा पनि अब अहिले विशेष गरी अलिकति समस्या भनेको 10 नम्बर वडामा रहेको विद्यालय यो सरस्वती मावि चनको छ। त्यसको पनि काम सुरुवात भइसकेको छ। अब 1 वर्ष पछाडि त्यसले पनि अब एकदम अत्याधुनिक भवन प्राप्त गर्नेछ। र अलिकति समस्या विद्यार्थी सङ्ख्या भइकन भवनको अलिकति समस्या भएको भनेको यो सेतीदेवी मावि सालु चाहिँ विद्यालय व्यवस्थापन समिति मोडालिटीबाट विद्यालयहरू बन्ने गरी प्रोग्रामहरू डिजाइन भए, जसको फलस्वरूप उहाँहरूले अलिकति टाइमली काम विद्यालय व्यवस्थापन समितिले टाइमली कामहरू नसक्दाखेरि प्रोजेक्ट अवधिभर जति बनाउन सकिन्थ्यो त्यो बनाउन नसकिने स्थिति सिनारियो देखेको छ। तापनि त्यहाँ अहिले पर्याप्त मात्रामा कक्षा कोठा पुग्ने गरी म्यानेज भइरहेछ। र प्लस हाम्रो नगर प्रमुखज्यूले अलिक बढी इनिसिएसन लिएर सङ्घीय सरकारसँग पनि उहाँहरूले आफ्नो पहल गरिरहनु भएको छ। त्यहाँ पनि एउटा चाहिँ टेन्डर मोडलबाट निर्माण व्यवसाय मार्फत बन्नुपर्छ भन्ने लाइनबाट उहाँले कुरा उठाइराख्नु भएको स्थिति छ। त्यसै गरी यो भीमेश्वर रुद्रमावि चिसापानीमा हाम्रो आरआरएन भन्ने संस्थाले चाहिँ त्यहाँ चाहिँ राम्रो भवनहरू बनाएको थियो। त्यो अलिक पर्याप्त मात्रामा थिएन। त्यहाँ अहिले एसएमसी मोडालिटीबाट पनि बनेको छ, प्लस टेन्डरबाट पनि बन्ने गरी त्यहाँ चाहिँ गएको छ। त्यहाँ अहिले हामीले एउटा देखेको त्यहाँ चाहिँ प्राथमिक तहका कक्षाहरू एक ठाउँमा सञ्चालन भएको छ, माध्यमिक तहका कक्षाहरू एक ठाउँमा सञ्चालन भएको छ। त्यसले गर्दा त्यहाँ सही सुधारमा अलिकति केही समस्या छ कि भन्ने हाम्रो बुझाइ छ। र हामीले त्यहाँका अभिभावकहरूसँग, त्यहाँको विद्यालय व्यवस्थापन समितिसँग, त्यहाँका विद्यालय प्रशासनसँग पनि हामीले कुरा गरिसकेका छौँ। अब विद्यालय जहाँ सञ्चालन गरे पनि एकै ठाउँ सञ्चालन गर्नुपर्छ। र विशेष गरी अहिले प्राथमिक तहको कक्षाहरू चाहिँ अहिले माध्यमिक कक्षाहरू जहाँ सञ्चालन भइरहेका छ त्यहाँ लैजानुपर्छ। त्यसको लागि भवनको अभाव छ भनेर हामीले पनि रिफर गरिरहेका छौँ। र त्यहाँ चाहिँ टेन्डर मोडालिटीबाट बन्ने गरी अहिले सर्वे डिजाइनहरू पनि भइरहेको भन्ने सुन्नमा आएको छ। र त्यो छिटै पनि त्यो हुन्छ। र अलिकति हामीलाई
समस्या भनेको यो कालिका मावि भल्लोजरमा छ, त्यहाँ विद्यार्थी सङ्ख्या अलिक न्यून छ। बस्तीहरू अत्यन्त यो अब हामी सुखग्रस्त, विशेष गरी हाम्रो चाहिँ यो मन्थली नगरपालिकाका 12वटा वडाहरू चाहिँ पूर्ण सुखग्रस्त वडाको रूपमा रहेको छ। 2टा वडा 13 र 14 बाहेक अरू वडाहरू यो सुखग्रस्त क्षेत्रमा भएको हुनाले त्यहाँका माथि गाउँमा रहेका बस्तीहरू चाहिँ नदी किनारमा सर्नाले गर्दाखेरि विद्यालयहरू समस्यामा छन्, स्वास्थ्य चौकीहरू समस्यामा छन्। तैपनि त्यहाँका चाहिँ केही अभिभावकहरू अगुवा अभिभावकहरू चाहिँ को अग्रसरतामा त्यहाँको सही सुधारका लागि उहाँहरू लागिरहनु भएको छ। अहिले एउटा माध्यमिक विद्यालयमा 80जना 100जनाको हाराहारीमा चाहिँ बच्चा छ। हामीले अब कम्तीमा पनि 150 भन्दा कम भएको विद्यालयलाई माध्यमिक विद्यालयको रूपमा हामी एक्सेप्ट गर्न सक्दैनौँ। अब तपाईँहरूले सोच्नु पर्ला भनेर उहाँहरूलाई पनि हामीले चाहिँ अवेर गराइरहेको स्थिति छ, उहाँहरूको बिचमा कुराकानी गरिरहेछौँ। त्यसले पनि केही सुधारका सङ्केतहरू देखिने स्थिति छ। अब हामी कार्यक्रमको पनि अन्तिममा छौँ। यहाँले आगामी योजनाहरू चाहिँ के छन् अलिकति संक्षिप्तमा? आगामी पनि अब हामीले गर्ने भनेको अहिले हामीले विद्यालय व्यवस्थापन समितिसँग पनि छलफल गरिरहेछौँ। अब अभिभावकहरूसँग विशेष गरी अभिभावक एजुकेसन चाहिँ लिएर जानुपर्ने, अभिभावक शिक्षा पनि लिएर अभिभावकसँग बस्नुपर्छ भनिरहेछौँ। र अब हामीले सकभर हामी यही आर्थिक वर्षभित्र नभए पनि आगामी आर्थिक वर्षमा चाहिँ कम्तीमा माध्यमिक विद्यालयहरूमा अब मेयरसँग विद्यार्थी भनेर हामी विद्यालयमा गएर एक दिन कार्यक्रम गर्ने, छलफल गर्ने र उहाँहरूको कुराहरू के रहेछ त्यो कुरालाई सुनेर हामी हाम्रा कार्यक्रमहरूलाई सम्बोधन गरेर लिएर जाने गरी अब हामी कार्यक्रम। नगरपालिकाको शिक्षा शाखाका प्रमुख हेमन्त बुढाथोकीले शिक्षा शाखाले गरेका समग्र गतिविधि र आगामी योजनाको बारेमा प्रश्न पारिदिनुभयो। उहाँको शैक्षिक प्रश्नोक्ति पछि अब लागौं नगरपालिका भित्र विभिन्न विद्यालयहरूको अवस्थामा कोरोना भाइरस संक्रमणले पारेको प्रभावहरूसँग सम्बन्धित रहेर गरिएको शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरूसँगको संक्षिप्त कुराकानी तर्फ। नमस्कार, म चन्द्रसिंह धामी। मेरो मावि मन्थलीमा यही स्कुलमा पढाउँछु। म खास गरेर वैशाख र जेठ महिना 2 महिना ह्याम्पर भयो। त्यसपछि असारदेखि हामीले चाहिँ हाम्रा एक्टिभिटिजहरू घर दैलो कार्यक्रम राख्यौँ, विद्यार्थीहरूलाई चाहिँ नै भेट्या छौँ। अनि त्यसपछि त्यहाँ हामीले होमवर्कहरू दिने, होम असाइनमेन्ट दिएपछि त्यसको चाहिँ फलोअपमा जाने होइन। हामी नियमित रूपमा गएर हामीले खास गरेर चाहिँ कोभिड-19लाई त्यति धेरै चाहिँ ग्राह्यता दिएको होइन हामीले चाहिँ। नमस्ते, म रन्जिता रसाइली। 7 महिना अगाडिदेखि भएको लकडाउनले चाहिँ हाम्रो पढाइमा धेरै नै असर पारेको थियो। 7 महिनापछि एकैचोटि विद्यालय जाँदाखेरि चाहिँ अर्कै अनुभूति भएको थियो। अनि के भन्नुपर्छ, लगतै हाम्रो इक्जाम भयो। इक्जामभन्दा अगाडि हामीले चाहिँ अनलाइन क्लास मात्र लिएका थियौँ र अनलाइन क्लास लिँदाखेरि चाहिँ हामीले चाहिँ त्यो अनलाइनमा अब क्लासमा पढेको जस्तो नहुने, अलिक डिफिकल्टै हुने। अनि विद्यालय जाँदाखेरि पनि हामीले चाहिँ मास्कको चाहिँ अनिवार्य नै प्रयोग गर्नुपर्ने, मास्क, सेनिटाइजर, ह्यान्ड वास नभएसम्म चाहिँ क्लासभित्र इन्ट्री गर्न नपाइने त्यस्तो समस्याहरू थियो। नमस्ते, म पेशल आचार्य, सहायक प्राचार्य, मन्थली मावि मन्थली। विद्यार्थीलाई भेला गराएर सेनिटाइजर, मास्क, भौतिक अथवा सामाजिक दूरी कायम राखेर हामीले होमवर्कहरू लिने काम गर्यौं। कक्षाको समय र विद्यार्थी संख्यालाई चाहिँ पातलो बनाएर रुटिनको व्यवस्थापन गर्यौं र हाम्रो धेरै कक्षाहरू जस्तो अगाडि गयौं भने अर्कोतर्फ हामीले अनलाइनमा पनि जोड्यौं। र म प्रदीपराज सुवेदी, मन्थली माविमा अध्यापनरत। कोभिड-19ले देशभरि आक्रान्त अवस्था भइरहँदाखेरि मन्थली मावि भने सुस्ताएर बसेन। त्यस समयमा हामीले बस्ती बस्तीमा टोलमा हाम्रो शिक्षकहरूलाई विभाजन गरेर हाम्रो सरहरूको नेतृत्वमा हामी त्यो बस्तीसम्म पुग्यौं। बस्तीमा भएको त्रासदीपूर्ण वातावरणलाई साम्य बनाउने ध्येयले हामीले 6वटा चरणसम्मका होमवर्क डिस्ट्रिब्युसन र त्यसलाई फेरि फलोअप गर्ने कार्य निरन्तर दिइरह्यौं। शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरूसँग गरिएको कुराकानी सँगै हामी आजको कार्यक्रमको अन्तिममा आइसकेका छौं। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? यो कार्यक्रमलाई अझै प्रभावकारी र नगरमुखी बनाउन के गर्नु पर्ला? सल्लाह, सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुनेछ, जसको लागि हाम्रो टेलिफोन नम्बर 048 45 326 र 048 45 198 मा फोन गर्न सक्नुहुन्छ। साथै तपाईले यो कार्यक्रम सुनिरहेको रेडियोको टेलिफोन नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को हप्ता कार्यक्रममा यसै समय हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै साथी अनितासँगै मिलन पनि बिदा हुन्छु। रेडियो सुन्दै गर्नुहोला। नमस्ते।